आजका मुख्य विषयमा भारतले नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन नबुझ्नु सहज र स्वाभाविक नभएको प्रधानमन्त्रीको भनाई। भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नै दुःखद कुरा हो, सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन। नेपाल भारत सीमा विवाद सुल्झाउन वार्तामै जोड दिन परराष्ट्रविदहरूको सुझाव। धेरै अप्ठ्यारो अवस्थामा पुग्यो भने विकल्पको बारेमा नेपालले सोध्ने एउटा अवस्थामा पुग्न सक्छ भन्ने कुरो भारतले पनि सोचोस् भन्ने मेरो चाहिँ धारणा हो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा स्विडेनका अभियोजनकर्ताहरूद्वारा सन् 1986 मा एकजना पूर्व प्रधानमन्त्रीको हत्या गर्ने व्यक्तिको नाम सार्वजनिक। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। स्विडेनका प्रधानमन्त्री उलोफ पाल्मको हत्या गरिएको 34 वर्षपछि अभियोजनकर्ताहरूले त्यस बेलाका साक्षीको बयानका आधारमा उनको हत्यारा पत्ता लगाएको बताएका छन्। ती व्यक्ति ग्राफिक्स डिजाइनर स्टिङ एङ्स्ट्रियम रहेको बताइएको छ। उनको 20 वर्ष अघि मृत्यु भएको र उनले एक्लै पूर्व प्रधानमन्त्रीको हत्या गरेको बताइएको छ। अभियोजनकर्ताहरूले एङ्स्ट्रियमको पहिचान गरेका साक्षीको बयानलाई बेवास्ता गरेको बताउँदै प्रहरी छानबिनको आलोचना गरेका छन्। तर प्राय प्रमाण परिस्थितिजन्य छन् र हत्याको कारणबारे कुनै किसिमको सङ्केत नदेखिएको बताउँदै बीबीसी संवाददाता म्याडी स्यावेज भन्छन्। एङ्स्ट्रियम पाल्मका सामाजिक लोकतान्त्रिक नीतिहरूका कडा आलोचक थिए। उनी बन्दुक चलाउन अभ्यस्त थिए र आर्थिक समस्याबाट गुज्रिरहेका थिए। बीबीसी संवाददाता म्याडी स्यावेजको भनाई। स्विडेनका पूर्व प्रधानमन्त्रीको चलचित्र हेरेर फर्किरहेका बेला हत्या भएको थियो। पाल्मका छोराले एङ्स्ट्रियम विरुद्धको मुद्दा विश्वसनीय रहेको प्रतिक्रिया जनाएका छन्। इटलीमा कोरोना भाइरस पीडितका आफन्तहरूको एउटा समूहले महामारी व्यवस्थापनको विषयलाई लिएर कानूनी गुनासो पेश गरेका छन्। सबैभन्दा बढी प्रभावित मध्ये एक उत्तरी सहर बाहिर गाउँमा 50 जनाको समूहले अभियोजनकर्ता समक्ष गुनासो पेश गरेका हुन्। पीडितका एकजना आफन्तले फेसबुकमा समूह बनाएपछि उनीहरू एकीकृत भएका थिए। उनीहरूले सङ्कटका बेला आफूहरूलाई त्यसै छोडिएको आरोप लगाएका छन्। उनीहरूले त्यस्तो गल्तीका लागि आफूहरूले बदला वा क्षतिपूर्ति भन्दा पनि न्याय खोजेको बताएका छन्। चीन सरकारले आफ्नो मुलुकमा निकै प्रख्यात सामाजिक सञ्जाल सिना वेबोका केही महत्त्वपूर्ण फिचरहरूलाई 1 हप्तासम्म चलाउन नमिल्ने बनाउने दुर्लभ कदम उठाएको छ। चीनिया सरकारी सञ्चार माध्यमहरूले उक्त कदमलाई अलिबाबा कम्पनीका एकजना वरिष्ठ अधिकारीको कथित विवाहेतर सम्बन्धबारे उक्त सामाजिक सञ्जालको माध्यमबाट खुलासा र त्यसबारे छलफलका घटनासँग जोडेका छन्। अलिबाबालाई चीनको प्रमुख व्यवसायका साथै सामाजिक सञ्जाललाई प्रभावमा पार्न सक्ने कम्पनीका रूपमा हेरिन्छ। चीनिया निकायहरूले आफूहरूले अनावश्यक मान्ने गफ र अश्लील मान्ने सामग्रीलाई लामो समयदेखि हतोत्साहित गर्दै आएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। कोरोना भाइरस महामारीका बीच विश्वका विभिन्न अर्थतन्त्रहरूको अवस्था मूल्याङ्कन गरिएको एउटा प्रतिवेदनले परिदृश्य भयावह रहेको उल्लेख गरेको छ। आर्थिक सहकार्य र विकाससँग सम्बन्धित संस्था ओइसिडीले 2वटा परिदृश्य पहिल्याएको छ। पहिलोमा भाइरस हराउँदै जानेछ भने अर्कोमा यसै वर्ष संक्रमणको दोस्रो लहर देखिनेछ। दुवै अवस्थामा विश्वका विभिन्न मुलुकहरूमा गहिरो मन्दी देखिने र केही समयपछि मात्रै अर्थतन्त्र लयमा फर्कन सुरु हुने उल्लेख गरिएको छ। ओइसिडी प्रमुख होसे एन्जल गुरिया ट्रेभिनो भन्छन्, करोडौंले रोजगारी गुमाउने छन् र त्यो कोरोना भाइरस संक्रमणको दोस्रो लहर नआउँदैको अवस्थामा हो। दोस्रो लहर आए थप 4 करोडले रोजगारी गुमाउने छन्। ओइसिडीका प्रमुख होसे एन्जल गुरिया ट्रेभिनोको भनाई। सबैभन्दा नराम्रो अवस्थामा आर्थिक गतिविधिमा 7.5% को गिरावट आउने बताइएको छ, जुन अन्य आधिकारिक पूर्वानुमान भन्दा बढी हो। युरोपेली संघका वरिष्ठ अधिकारीहरूले सामाजिक सञ्जाल फेसबुक र ट्विटरलाई कोरोना भाइरसबारे मिथ्या सूचनासँग उनीहरू कसरी जुझिरहेका छन् भन्ने विषयबारे जानकारी सहितको मासिक प्रतिवेदन आफूहरूलाई उपलब्ध गराउन आग्रह गरेका छन्। ती कम्पनीहरूले उनीहरूले गरिरहेको पहल अझ बढाउनुपर्ने समेत अधिकारीहरूले बताएका छन्। फेसबुक र ट्विटरले सरकारी सामग्री कसरी प्रवर्धन गरिरहेका छन् र कोरोना भाइरसबारे मिथ्या सूचना र त्यस्तै खाले विज्ञापन सीमित गर्न के कस्ता कदम चालेका छन् भन्ने विषयमा मासिक रूपमा सूचना माग गरिएको हो। अधिकारीहरूका अनुसार भाइरसबारे मिथ्या सूचनाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्नुका साथै जनस्वास्थ्य सम्बन्धी प्रतिक्रियालाई कमजोर पार्न सक्छ। र भारतको आसाम राज्यस्थित एउटा तेलको कुवामा भएको आगलागी निभाउने क्रममा 2 जनाको ज्यान गएको उत्तर पूर्वी क्षेत्रका अधिकारीहरूले जनाएका छन्। उक्त कुवा सञ्चालक ओइल इन्डिया लिमिटेडका अनुसार 2 जना अग्नि नियन्त्रकहरूको मृत शरीर एउटा ताल नजिक भेटिएको थियो। त्यहाँ करिब 2 हप्ता अघिबाट ग्यास चुहावट हुन सुरु भएको र मंगलबार ठूलो आवाजसहित विस्फोटन भएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल र भारत बीच सीमा विवाद जारी रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन भारतका प्रधानमन्त्रीले 2 वर्षसम्म पनि नबुझ्नु दुःखद कुरा भएको बताएका छन्। आज संसदमा विनियोजन विधेयक 2077 माथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उनले प्रतिवेदनप्रति भारतले चासो नदेखाउनु स्वाभाविक कुरा नभएको पनि बताए। सुनौ एक रिपोर्ट। संसदमा बोल्दै प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकालमा सन् 1950 को सन्धि लगायत नेपाल र भारत बीचका विभिन्न समस्या समाधान गर्न उक्त समूह गठन गरिएको स्मरण गरे। तर उक्त समूहको गठन गर्दा त्यसले तयार पारेको प्रतिवेदन पहिले भारतीय प्रधानमन्त्रीले बुझ्ने र त्यसपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने भन्ने मान्यता राखिएको बताए। प्रतिवेदन तयार भएको 2 वर्षसम्म भारतले त्यसलाई बुझ्न रुचि नदेखाउनु अस्वाभाविक भएको ओलीको भनाइ छ। दुईटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नै दुःखद कुरा हो। उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने, त्यो कामहरू गर्नुपर्ने। त्यसमा 2 वर्षदेखि भारतको रुचि नदेखिनु त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन। उनले उक्त समूहले 2 वर्षसम्म छलफल र अध्ययन गरेर तयार पारेको प्रतिवेदन बुझ्न आफूहरू सधैँ तयार रहेको स्पष्ट पारे। ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतले उनकै शब्दमा एक किसिमले कब्जा नै जमाएको बताए। तर उक्त भूमि फिर्ता हुने उनको विश्वास छ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। ओलीले नेपाल र भारत बीच अहिले देखिएको सीमा विवादबारे वार्ता मार्फत नै समाधान खोजिने पनि दोहोर्याएका छन्। सांसदहरूका पूरक प्रश्नहरूसहित करिब 2 घण्टा संसदको रोस्टममा बिताएका ओलीले कोरोना भाइरस संक्रमणमा नेपालीको प्रतिरोधी क्षमता बढी भएको पुनः दोहोर्याएका थिए भने राष्ट्रपतिलाई विवादित गर्न खोजिएको भन्दै त्यो गणतन्त्र विरुद्धको गतिविधि भएको पनि बताए। अब अर्को विषय। नेपालले नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि नेपाल र भारत बीच देखिएको विवाद समाधानका लागि नेपालले निरन्तर कूटनीतिक पहल गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हिजो मात्र संसदमा नेपालबाट वार्ताका लागि ताकेता गर्दा पनि भारत सरकारले कुनै उत्तर नदिएको बताएका थिए। हाम्री संवाददाता विनिता दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। औपचारिक रूपमा नेपाल र भारत दुवैले सीमा सम्बन्धी विवादलाई वार्ता र कूटनीतिक माध्यमबाट नै समाधान गरिनुपर्ने जनाउँदै आएका छन्। तर हिजो संसदमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले वार्ताका लागि ताकेता गर्दा पनि भारतले कुनै उत्तर नदिँदा उनकै शब्दमा आफूहरू अचम्मित भएको बताएका थिए। यसरी भारतले वार्ताबारे कहिले प्रतिक्रिया दिन्छ भनेर पर्खिरहेको अवस्थामा वार्ताका लागि निरन्तर दबाब दिने र अन्य पहलहरू पनि थाल्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। एकजना परराष्ट्रविद दिनेश भट्टराईले भने निरन्तरको दबाब दिनुपर्छ, निरन्तरको अनुगमन गर्नुपर्छ, निरन्तरको सतर्कता, निरन्तरको सजगता हाम्रो अहिले हुनुपर्ने चाहिँ हो। भारतको स्वतन्त्रता आन्दोलनमा नै नेपालका नेताहरूले साथ दिएको बेलादेखिकै सम्बन्धको उपयोग यस्तो बेलामा गर्नुपर्ने उनको सुझाव छ। भूतपूर्व परराष्ट्र मन्त्री तथा कूटनीतिज्ञ भेखबहादुर थापाले पनि वार्ता बाहेक अरू विकल्पमा अहिले जान नहुने बताए। विकल्पको बारेमा नेपाललाई सोच्नलाई बाध्य नपारियोस्, अप्ठ्यारो अवस्थामा नेपाल नपरोस्, नेपालको पनि आफ्नो भूभागको अखण्डता चाहिँ सम्झौता गर्ने चाहिँ अवस्था नेपाललाई पनि छैन। अब त्यसले गर्दाखेरि चाहिँ नि धेरै अप्ठ्यारो अवस्थामा पुग्यो भने विकल्पको बारेमा नेपालले सोच्ने एउटा अवस्थामा पुग्न सक्छ भन्ने कुरो भारतले पनि सोचोस् भन्ने मेरो चाहिँ धारणा हो। केही भारतीय सञ्चार माध्यममा भारतको सत्तारूढ दल भारतीय जनता पार्टीकै नेताहरूले पनि सरकारलाई वार्ता गर्न सुझाव दिइरहेको भन्ने खबरहरू आएका बेला नेपालले धैर्य गर्न आवश्यक रहेको उनले बताए। केही भारतीय सञ्चार माध्यमले पनि विचार पृष्ठ र सम्पादकीयमा भारतले नेपालसँग सीमा विवादबारे वार्ता मार्फत समाधान खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। वार्ताका लागि नेपाल सरकारले अहिले गरिरहेको पहल पर्याप्त भएको तर विकल्पको रूपमा सीमा विवादको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न नहुने विज्ञहरूको सुझाव छ।
तपाईँ यसबारे थप विवरण bbcnepali.com मा गएर पनि हेर्न सक्नुहुनेछ। अब पालो तपाईहरूकै प्रतिक्रियाको। त्यसमा मलाई साथ दिँदैछिन् साथी सृजना श्रेष्ठ। नेपाल र भारत दुवैले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रबारे विद्यमान विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्नुपर्ने बताउँदै आएका छन्। तर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीका अनुसार नेपालले वार्ताका लागि पहल गरेको भए पनि भारत सरकारले कुनै जवाफ दिएको छैन। यो परिस्थितिमा नेपालले अब के गर्नुपर्छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं। हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ समेटेका छौं। ट्विटरमा प्रदीप धामीले लेखेका छन्, हुन त भारतका पुराना क्रियाकलापले उनीहरू यो विरोधबाट खुसी नभएको प्रष्ट हुन्छ। यदि प्रदीप गेवालीले भन्नुभएको कुरा सही हो भने यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुग्नुपर्छ। कूटनीतिक पहल र वार्ताका लागि चीनको उपस्थिति अनिवार्य छ, जुन कुरा भारत सहजै स्वीकार गर्ने मनसायमा देखिँदैन। फेसबुकमा मनबहादुर छेत्रीले बुदागत सुझाव दिएका छन्। हरेक हिसाबले आफूलाई तिखार्ने, सबुत प्रमाणको सूक्ष्म र बहुआयामिक अध्ययन गर्ने, निरन्तर वार्ताको आह्वान र अपिल गरिरहने। शक्तिशाली देशसँग भारतले अहिले पनि वार्ता गरिरहेको छ, हाम्रो कुरा चाहिँ सुनेको छैन। ती तथ्यहरू हरेक प्लेटफर्ममा निरन्तर उठाउनु पर्छ। भारतले कसरी हेपिरहेको छ दुनियाँले थाहा पाउने गरी काम गर्नुपर्छ। सुरक्षा फौज सिमानामा बढाउँदै लानुपर्छ। तिलक कुँवरले अलि फरक धारणा व्यक्त गर्दै लेखेका छन्, कालापानीबाट भारतीय सेना फिर्ता लिन अल्टिमेटम सहितको पत्र भारतलाई बुझाउनुपर्छ। त्यस्तै फेसबुकमा जनक पौडेल रेशमले लेखेका छन्, नेपाल सरकारको तर्फबाट विशेष दूत पठाई भारत सरकारलाई नैतिक संकटमा तान्नु पर्दछ। कोरोना भाइरसको न्यू देखाउने भारतले चीनसँग यही परिस्थितिमा कसरी समस्या समाधान गर्न तत्परता देखायो। नेपालसँग चाहिँ किन हिचकिचाइरहेको छ? प्रष्ट जवाफ माग्नु पर्दछ। विगतमा नेपालमा हुँदै आएका सत्ता परिवर्तनमा विशेष दूत पठाई टिकाउने वा बहिर्गमन गराउन सक्ने हाम्रा शासकले सीमा अतिक्रमणमा विशेष दूत पठाउन किन नहुने? सबै सम्भव प्रयत्न गर्न नेपाल चुक्नुहुन्न। यति हुँदा पनि भारतले वास्ता गरेन भने अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प छैन। तिवारी यादवको मत चाहिँ यस्तो छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै क्षेत्र हो। यसमा भएको विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्नुपर्ने उपयुक्त हो भन्ने सबैको भनाइ छ। यो समाधानका लागि नेपालले वार्ताका लागि पहल गरेको छ, तर भारत सरकारले कुनै जवाफ नदिएपछि अन्तर्राष्ट्रिय अदालतमा भारत विरुद्ध मुद्दा दायर गर्नुपर्छ। यो परिस्थितिमा नेपालले चुक्नु हुँदैन। अब अर्को विषय। नेपालमा हिजोदेखि आज अपराह्नसम्ममा थप 90 जना कोरोना भाइरस संक्रमितहरू संक्रमण मुक्त भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 674 जना कोरोना भाइरस मुक्त भइसकेका छन्। सुनौ एक रिपोर्ट। हालसम्म कोरोना भाइरस संक्रमण मुक्त भएका मध्ये 595 जना पुरुष र 79 जना महिला रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले उक्त जानकारी दिएका हुन्। उनले आज नेपालमा थप संक्रमण भएको पनि पुष्टि गरे। नयाँ संक्रमित 279 जना हुनुहुन्छ। त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। जम्मा संक्रमितहरूको संख्या 4364 छ। त्यसमध्ये पुरुष 4055 र महिला 309 हुनुहुन्छ। नयाँ फेला परेका संक्रमितहरू विभिन्न जिल्लाका हुन्। ती मध्ये प्रदेश नम्बर 2 का जिल्लामा सर्वाधिक संख्यामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमणका कारण 15 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 4414 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। यससँगै कोरोना भाइरस संक्रमण पुष्टि गर्न प्रयोग हुने उक्त परीक्षणको संख्या 1,10,744 पुगेको डाक्टर गौतमले बताए। क्वारेन्टिनमा भएका मानिसको परीक्षणमा तीव्रता दिएकाले संक्रमितको संख्या बढेको सरकारी अधिकारीहरूको भनाइ छ। अहिले देशभरि 1,72,000 जनाभन्दा बढी व्यक्ति क्वारेन्टिनमा रहेका छन्। तीमध्ये अधिकांश भारतबाट फर्किएका हुन्। कोरोना भाइरस संक्रमण सम्बन्धी विविध सामग्रीहरू हेर्न हाम्रो वेबसाइट bbcnepali.com हेर्दै गर्नुहोला। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनका अभियोजनकर्ताहरूले एकजना व्यक्तिको नाम सार्वजनिक गरेका छन् जसले सन् 1986 मा पूर्व प्रधानमन्त्री उलोफ पाल्मोको हत्या गरेको उनीहरूले बताएका छन्। उनीहरूका अनुसार हत्या
एङ्गस्टियम नाम गरेका एकजना ग्राफिक्स डिजाइनरले गरेका हुन् र उनको सन् 2000मा मृत्यु भइसकेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी। यो सँगै उक्त मुद्दामा थप अनुसन्धान नगरिने प्रमुख अभियोजनकर्ता क्रिस्टर पेटरसनले बताएका छन्। पत्नी स्टकहोमसँग चलचित्र हेरेर घर फर्किरहेका बेला पाल्मोको शरीरको पछिल्लो भागमा लक्षित गर्दै गोली चलाइएको थियो। त्यस दिन उनले आफ्ना सुरक्षा टोलीका सदस्यहरूलाई छुट्टी दिइसकेका थिए। उक्त हत्या स्विडेनको सबैभन्दा व्यस्त सडक मध्ये एकमा गरिएको थियो र 1 दर्जनभन्दा बढीले एक व्यक्ति गोली हानेर भागेको देखेका थिए। स्विडिश रेडियोसँग कुरा गर्दै पाल्मोका छोरा मार्टिनले अभियोजनकर्ताहरू सही निष्कर्षमा पुगेको र उक्त मुद्दा टुङ्ग्याउने निर्णय सही रहेको बताएका छन्। पाल्मोको मृत्युका विषयमा हजारौं मानिससँग अन्तर्वार्ता लिइएको थियो। सुरुमा एकजना सामान्य अपराधीलाई दोषी ठहराइएको थियो, तर केही समयपछि उक्त फैसला खारेज गरियो। पाल्मोलाई मार्न प्रयोग गरिएको हतियार हालसम्म फेला परेको छैन। नयाँ फोरेन्सिक तथ्य पनि फेला पारिएको छैन। तर एङ्स्ट्रियमको बयान अध्ययन गरिरहेका अभियोजनकर्ताहरूले भने उनले दिएको विवरणका आधारमा आफूहरू निष्कर्षमा पुगेको बताएका छन्। सुरुमा एङ्स्ट्रियमलाई अनुसन्धानको केन्द्रमा राखिएको थिएन, तर अभियोजनकर्ताहरूले उनीबारे थप विवरण हेरे जसमा उनी हतियार चलाउन अभ्यस्त रहेको, सेनामा काम गरेको र सुटिङ क्लबको सदस्य रहेको देखिएपछि उनीबारे अनुसन्धान बढाइएको थियो। उनी लामो समयदेखि आर्थिक समस्याबाट गुज्रिरहेको र पाल्मका नीतिको आलोचक रहेको पाइएको थियो। घटना भएको दिन उनी अबेरसम्म आफूले काम गर्ने बीमा कम्पनीमा काम गर्दै थिए। उक्त कम्पनी घटनास्थल नजिकै थियो। हत्याका बेला उनी घटनास्थलमा रहेको पाइएको थियो, तर पटक पटक प्रश्न गर्दा समेत उनलाई संदिग्धका रूपमा हेरिएको थिएन। पेटरसनका अनुसार हत्याराको हुलियाबारे घटनाका अन्य साक्षीहरूको बयानले एङ्स्ट्रियमतर्फ संकेत गरेको थियो र उनीहरूले एङ्स्ट्रियमले दिएको भन्दा फरक विवरण दिएका थिए। स्विडेनका एकजना पूर्व प्रधानमन्त्रीको हत्याबारेको समाचार प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। स्विडेनपछि अब देशभित्रकै एउटा विषय। लकडाउनका बेला मालवाहक सवारी साधनहरूमा देशका विभिन्न स्थानमा कोचिएर यात्रा गर्दा दुर्घटना भई मानिसहरूको ज्यान गइरहेको खबर आएका छन्। त्यसै क्रममा आज बिहान कालीकोट जिल्लाको लालीघाट भन्ने स्थानमा भारतबाट फर्किएका मानिसहरू चढेको टिपर कर्णाली नदीमा खस्दा कम्तीमा 2 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनापछि नदीमा बेपत्ता भएका 39 मध्ये केहीलाई जीवितै उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय कालीकोटले जनाएको छ। उनीहरूले सवारी सुरक्षामा ध्यान नदिएको हुनाले यस्तो समस्या बेहोर्नु परेको भारतबाट फर्किएका मानिसहरूले बताएका छन्। एकजना अधिकारीले यसरी टिपरमा यात्रा गर्न नमिल्ने भए पनि अहिले यो क्रम जारी रहेको स्वीकार गरेका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। टिप्परमा सवार रहेका 39 जना मध्ये 2 जना महिलाको मृत्यु हुनुका साथै 1 जना महिला र 1 जना बालिका गरी 2 जना बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। उद्धार गरिएका 35 जना मानिसहरू मध्ये गम्भीर घाइते भएका 3 जनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ तथा सुर्खेत पठाइएको जिल्ला अस्पताल कालीकोटले जनाएको छ। सुरक्षाको दृष्टिकोणबाट हेर्दा त्यसरी मानिसहरू टिप्परमा लिन नमिल्ने भए पनि नगरपालिकासम्म पुग्नका लागि अन्य सवारी साधनको व्यवस्था नहुँदा यस्तो दुर्घटना बेहोर्नु परेको बताउँछन्। घटनास्थल पुगेर फर्किएका कालीकोटका प्रहरी नायब उपरीक्षक श्यामबाबु ओलिया। मिल्न त नमिल्ने हो। अब यहाँ नगरपालिकाले अब आफू नगरपालिकाले आफ्नो टिपरमा रिसिभ गरेर लाने ल्याउने गरेको कारणले र कतिपय गाडीले पनि बोक्न मान्दैन। यहाँ अब 10-12 मिनट तल फसेको छ। अब हेर्दाखेरि ड्राइभरको लापरवाही देखिन्छ। टिप्परको क्षमता भन्दा बढी मानिसहरू सवार भएको हुनाले यस्तो दुर्घटना बेहोर्नु परेको यात्रुहरूले बताएका छन्, जसका कारण आफू पौडी खेलेर बाँच्न सफल भए पनि आफन्तहरू गुमाउँदा पीडा बेहोर्नु परेको बताउँछिन् कालीकोटको राजकोट नगरपालिकाकी मनिता सार्की। बस्ने जग्गा पनि थिएन, सामान पनि सबैले धेरै थियो। भन्दा तिनीहरूले जिद्दी गरेर हामीलाई एउटै गाडीमा हालेर अलि अगाडिसम्म लग्यो। सामानदेखि माथि ओभर मान्छे थिए। दुर्घटनापछि नदीमा बेपत्ता भएका 2 जनाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। उक्त टिप्परमा चढेका मध्ये अधिकांश व्यक्ति भारतबाट घर फर्किएका मानिसहरू भएको र उनीहरूलाई जितेबाट राजकोटतिरको क्वारेन्टिनमा राख्न लैजाँदै गरेको अवस्थामा दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। आज बुधबार प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको प्रभाव नेपालमा पनि देखिएको छ। परीक्षणको दायरा बढाइएसँगै नेपालमा पछिल्ला केही हप्तादेखि संक्रमित हुनेहरूको संख्यामा व्यापक वृद्धि देखिएको छ। कोभिड-19 मूलत स्वास्थ्यसँग सम्बन्धित समस्या रहेका कारण यसको प्रभाव संक्रमित र त्यसबाट मृत्यु हुनेहरूका रूपमा अघि आएको भए पनि आर्थिक सामाजिक लगायतका अन्य विभिन्न क्षेत्रमा समेत यसको दूरगामी प्रभाव रहने बताइएको छ। यसै सन्दर्भमा केही दिन अघि हामीले नेपालका लागि राष्ट्रसङ्घीय आवासीय संयोजक भ्यालेरी जुलियन्डसँग कोभिड-19 महामारीका बीच नेपालको पछिल्लो अवस्था, सम्भावित प्रभाव र नेपालमा केन्द्रित रहेर राष्ट्रसङ्घको पहल लगायतका विषयमा कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई कोरोना भाइरस महामारीका बीच पछिल्लो विश्वव्यापी अवस्था कस्तो छ र नेपालमा त्यसको प्रभाव कस्तो देखिन्छ भनेर प्रश्न गरेका थियौं। What we are facing today is an unprecedented crisis. हामीले अहिले जे भोगिरहेका छौं त्यो अभूतपूर्व संकट हो र त्यसका दुईटा पाटा छन्। यो अभूतपूर्व भएकाले हामीसँग यो महामारीसँग संघर्ष गर्न कुनै पनि किसिमको स्थापित विधि छैन। यो एउटा स्वास्थ्यसँग सम्बन्धित संकट हो जसले मानिसहरूको स्वास्थ्यमा समस्या पारिरहेको छ। तर यो भाइरससँग संघर्षका लागि अवलम्बन गरिएका उपायहरूले स्वास्थ्य मात्र नभएर विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको छ। नेपालको विषयमा कुरा गर्नुपर्दा यो आर्थिक वर्षका लागि वृद्धि दर परिमार्जन गरेर 7 बाट करिब 2 वा 2.2% कायम गरिएको छ, जसको अर्थ अर्थतन्त्रमा ह्रास आउनेछ। यो संकटले पहिलेदेखि नै कायम असमानतालाई बढाइदिएको छ। हामीले त्यो महिलाहरूमा देखिरहेका छौं। आफूमाथि दुर्व्यवहार हुँदा समेत उनीहरूले त्यस्तो गर्ने व्यक्तिसँगै बस्न बाध्य छन्। नेपाल जस्ता देशहरूले पछिल्लो 2 दशकदेखि सहस्राब्दी विकास लक्ष्य एमडीजीका उद्देश्य प्राप्त गर्न र हाल दिगो विकास लक्ष्यको उद्देश्य प्राप्त गर्न ठूलो प्रयास गरेका छन् र हामीले नेपाल तथा अरू देशमा प्राप्त गरिसकिएका ती उपलब्धि समेत गुम्न सक्ने सम्भावना देखेका छौं। कोरोना भाइरसको विश्वव्यापी महामारीका बीच संयुक्त राष्ट्रसङ्घले नेपाललाई के कस्ता सहयोग गरिरहेको छ र यो महामारी अन्त भएपछिको अवस्थाका लागि के कस्ता नीति तर्जुमा गरिएको छ? What we have done first is to help the government prepare. हामीले अहिले सरकारलाई संकटसँग संघर्ष गर्नका लागि आवश्यक तयारीमा साथ दिइरहेका छौं, खास गरी स्वास्थ्य क्षेत्रमा। मलाई के लाग्छ भने अति कम विकसित मुलुकहरूमध्ये रहेको नेपाल जस्तो मुलुक जहाँ अझै पनि स्रोत र साधनको कमी छ, त्यहाँ अहिले 19 भन्दा बढी प्रयोगशाला बनिसकेका छन्। सबै प्रदेशमा कोभिड अस्पताल बनेका छन्। यो एक प्रकारको प्रगति हो र हामीले त्यसमा सहयोग गरिरहेका छौं। कोभिड-19 को पछिको अवस्थाको कुरा गर्दा हामीले कुन क्षेत्रमा बढी प्रभाव पर्छ भन्ने कुरा बुझ्न जरुरी छ। हामीले अहिलेको यो महामारी अघि नै असुरक्षित रहेकाहरूको पछिल्लो अवस्थाको मूल्याङ्कन गरिरहेका छौं। अनौपचारिक क्षेत्र, दैनिक ज्यालादार मजदुरीमा बढी प्रभाव देखिनुका साथै गरिब भन्न सकिने थप मानिसहरू देखा पर्नेछन्। उदाहरणका लागि विदेशमा रोजगारी गरिरहेकाहरू देश फर्किनेछन्। जब उनीहरू यहाँ आउँछन्, उनीहरूसँग रोजगारीको अवसर हुने छैन। उनीहरूका परिवार जसको आम्दानीको स्रोत विप्रेषण हुन्थ्यो, उनीहरू पनि गरिबकै श्रेणीमा पर्नेछन्। हामीले हेरिरहेको अर्को क्षेत्र भनेको साना, मझौला तथा लघु उद्यम पनि हो। लामो लकडाउनका कारण ती मध्ये धेरै टाट पल्टिन लागेका हुन सक्छन् र आर्थिक संकटको सामना गर्न असक्षम हुन सक्छन्। यसबारे प्रभाव अध्ययन गरेर हामीले अहिले सरकारसँग योजना निर्माणमा काम गरिरहेका छौं। तर के कुरा निश्चित छ भने हामीले पहिले जस्तै गरी प्रतिक्रिया भने जनाउन सक्दैनौं, किनकि कोभिड-19 ले हाम्रो प्रणालीका धेरै कमजोर पाटाहरू देखाइदिएको छ। यसको अर्थ अबका दिनमा राष्ट्रसङ्घीय निकायहरूको ध्यान केही क्षेत्रमा मात्रै बढी केन्द्रित हुने भन्ने हो। बजेटदेखि लिएर धेरै समस्या देखिएका छन्। नेपालमा संयुक्त राष्ट्रसङ्घले गर्दै आएका कामहरूमा केही परिवर्तन हुनेछन्? मेरो विचारमा हामी सबै बदलिन जरुरी छ। सञ्चार माध्यमहरू परिवर्तन हुन जरुरी छ, संयुक्त राष्ट्रसङ्घमा परिवर्तन हुन जरुरी छ र सरकारहरू परिवर्तन हुन जरुरी छ। नेपाल जस्तो देशमा व्यक्तिहरू मात्र नभएर निकै महत्त्वपूर्ण आर्थिक क्षेत्रमा पनि प्रभाव परेको छ। त्यसमध्ये एउटा क्षेत्र पर्यटन क्षेत्र हो, जसमा 48.51 अर्ब रुपैयाँ भन्दा बढीको ह्रास आएको छ। हिमाली क्षेत्रमा हुने पदयात्रामा मात्रै जोडिएकाहरूको संख्या 15 लाख भन्दा बढी छ र उनीहरूले रोजगारी गुमाएका छन्। त्यसकारण हामी सबै परिवर्तन हुन जरुरी छ। राष्ट्रसङ्घमा परिवर्तन नहुने कुरा भनेको दिगो विकासको लक्ष्य हो, किनभने यसमा हामीले अहिले देखिरहेका समस्याका समाधान समेत छन्। दिगो विकास लक्ष्यले कसैलाई पनि नछोड्न, समावेशी हुनु, बराबर हुनु र वातावरणको सम्मान गर्ने समाज निर्माणका लागि आवश्यक प्रणाली विकास गर्नु लगायतका विषय समावेश छ। कोभिड-19 महामारीले के कुरा देखाएको छ भने हामीले गरेको विकास दिगो छैन र न्यायसङ्गत छैन, जसकारण हामी बदलिन जरुरी छ। राष्ट्रसङ्घले त्यसतर्फ खबरदारी गरि नै रहनेछ। अहिलेसम्म नेपालबारे संयुक्त राष्ट्रसङ्घले गरेको अध्ययनले के देखाउँछ?
From the side of the UN, there are different studies संयुक्त that are, राष्ट्र संघको तर्फबाट विभिन्न अध्ययन भएका छन्। त्यसका निचोडबारे मैले भर्खरै पनि उल्लेख गरे। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को कोभिड-19 को संक्रमणका कारण आर्थिक सामाजिक क्षेत्रमा परेको प्रभावबारे प्रथम मूल्याङ्कन हालसालै मात्र तयार पारेको छ। त्यसमा पर्यटन र कृषि लगायतका विषय समेटिएका छन्। उक्त प्रतिवेदनमा समस्यामा रहेका क्षेत्रहरू पुरानै लयमा फर्किन नसके 25% भन्दा बढी रोजगारी कटौती हुन सक्ने निजी क्षेत्रको अनुमान रहेको उल्लेख गरिएको छ। अविकसित राष्ट्रमा सूचीकृत नेपालका आफ्नै किसिमका समस्या छन् र कोभिड-19 महामारीले ती समस्या झन बल्झाइदिएको छ। नेपालमा सबैभन्दा बढी प्रभाव कुन कुन क्षेत्रमा पर्ने देखिन्छ र प्राथमिकतामा राख्नुपर्ने विषय के हुन्? Well, let's say once again there are 3 areas of intervention. संयुक्त राष्ट्र संघको हस्तक्षेप हुने 3वटा क्षेत्र छन्। त्यसमा एउटा स्वास्थ्य हो र हामीले अहिले स्वास्थ्यसँग सम्बन्धित संकटबाट बाहिरिन सकेका छैनौं। त्यसकारण हामी स्वास्थ्य क्षेत्रमा निरन्तर काम गरिरहेका छौं। हाम्रो ध्यान संक्रमण फैलिन नदिनेमा केन्द्रित हुनेछ ताकि अस्पतालहरूमा चाप कम होस्। नेपालको स्वास्थ्य प्रणालीले अधिकतम 10,000 संक्रमित मात्र धान्न सक्ने अवस्था रहेको स्वीकार गरेको छ। 10,000 भन्दा बढी मानिस संक्रमित भए नेपालका लागि निकै गाह्रो हुन सक्छ। दोस्रो पाटो भनेको स्वास्थ्य बाहेकका अन्य मानवीय विषय हुन्। हामीले पोषण, पानी र सरसफाई र खाद्य सामग्री वितरण जस्ता विषयमा ध्यान दिन जरुरी छ। तेस्रो पाटो भनेको आर्थिक सामाजिक क्षेत्र हो र यसमा हामीले विभिन्न तहबाट नियालिरहेका छौं। पिछडिएका वर्गको क्षमता अभिवृद्धि गरेर रोजगारीको अवसर सृजना गर्नुपर्नेछ। विदेशबाट फर्किएका श्रमिकहरूको सिपको उचित प्रयोग गर्ने विषय महत्त्वपूर्ण छ। नेपालको 80% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषि क्षेत्रमा जोडिएको अवस्थामा यो क्षेत्रको विकास पनि प्राथमिकतामा पर्नुपर्छ। त्यो किन पनि भने यो क्षेत्रमा धेरै कामदारहरूको आवश्यकता हुन्छ र यसले नेपालको आत्मनिर्भरता पनि बढाउँछ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौं। तपाईले कोभिड-19 को प्रभाव नियन्त्रणमा खटिएका उच्च अधिकारीहरूसँगै नेतृत्वकर्ताहरूसँग पनि नियमित भेटघाट गरिरहनु भएको छ। उनीहरूसँग कुराकानी गर्दा सरकारको तयारी कस्तो पाउनु भएको छ? We have been discussing, including with the Ministry of Finance. हामीले आर्थिक सामाजिक पाटोबारे अर्थ मन्त्रालय लगायतका निकायहरूसँग छलफल गरिरहेका छौं। संयुक्त राष्ट्र संघ सहित अन्य अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सहयोगमा राहत, सबलीकरण र पुनरुत्थान सम्बन्धी योजना बनाउने काम पनि भइरहेको छ। मेरो विचारमा नेपाल अन्तर्राष्ट्रिय जगतबाट सल्लाह र सिफारिस लिन इच्छुक देखिन्छ, तर कसैसँग पनि चमत्कारिक उत्तर छैन किनभने प्रत्येक स्थिति फरक छ। त्यसकारण म के कुरा दोहोर्याउन चाहन्छु भने नेपालमा संयुक्त राष्ट्र संघले सामाजिक क्षेत्रलाई सरकारी योजना र त्यसबाहेक पनि प्राथमिकता पाओस् भन्ने विषयमा लागि नै रहनेछ। For the social sector to take a prominence in the reflection and in the plan of the government. उनी थिइन् नेपालका लागि संयुक्त राष्ट्र संघीय आवासीय संयोजक भ्यालेरी जुलियन्ट। हस्त आजका लागि नेपाल सन्दर्भ यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। स्विडेनका प्रधानमन्त्री उलोफ पाल्मोको हत्या गरिएको 34 वर्षपछि अभियोजनकर्ताहरूले त्यसबेलाका साक्षीको बयानका आधारमा उनको हत्यारा पत्ता लगाएको बताएका छन्। इटलीमा कोरोना भाइरस पीडितका आफन्तहरूको एउटा समूहले महामारी व्यवस्थापनको विषयलाई लिएर कानुनी गुनासो पेश गरेका छन्। चीन सरकारले आफ्नो मुलुकमा निकै प्रख्यात सामाजिक सञ्जाल सिना वेबोका केही महत्त्वपूर्ण फिचरहरूलाई 1 हप्तासम्म चलाउन नमिल्ने बनाउने दुर्लभ कदम उठाएको छ। कोरोना भाइरस महामारीका बीच विश्वका विभिन्न अर्थतन्त्रहरूको अवस्था मूल्याङ्कन गरिएको एउटा प्रतिवेदनले परिदृश्य भयावह रहेको उल्लेख गरेको छ। युरोपेली संघका वरिष्ठ अधिकारीहरूले सामाजिक सञ्जाल फेसबुक र ट्विटरलाई कोरोना भाइरसबारे मिथ्या सूचनासँग उनीहरू कसरी जुझिरहेका छन् भन्ने विषयबारे जानकारी सहितको मासिक प्रतिवेदन आफूहरूलाई उपलब्ध गराउन आग्रह गरेका छन् र भारतको आसाम राज्यस्थित एउटा तेलको कुवामा भएको आग लागि निभाउने क्रममा 2 जनाको ज्यान गएको छ। हवस् त BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।